जयनेपाल एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा एक हप्ताभरि एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले गरेका विभिन्न चेतनामूलक कार्यक्रमहरूका साथै ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत एवं दुर्घटना सम्बन्धी सत्य घटना साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको सुरुमा यो चेतनामूलक सामग्री। अब लागौं ट्राफिक प्रहरीले गरेका विविध कार्यक्रमहरूबाट। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सवारी दुर्घटना नियन्त्रण सम्बन्धी 15 दिने महाअभियान, सार्वजनिक सवारी चालक परिचालकहरूलाई पोसाक शुभारम्भ, सडक दुर्घटना नियन्त्रण महाअभियान छापाको सहकार्यमा विभिन्न सङ्घ संस्थाद्वारा मोटरसाइकल तथा ट्राफिक सामग्रीहरू हस्तान्तरणका साथै जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको भवन शिलान्यास भएको छ। गत फागुन 30 गते सडक दुर्घटना न्यूनीकरणका लागि 15 दिने महाअभियान संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूबाट चालक परिचालकहरूलाई पोसाक वितरण गरी शुभारम्भ गर्नुभएको थियो। एक नम्बर प्रदेश अन्तर्गतका 14 जिल्लाहरूमा सवारी चालक र परिचालकहरूलाई आफ्नो पेसाप्रति उत्तरदायी बनाई सडक सुशासन कायम गर्नका लागि 15 दिने महाअभियान कार्यक्रमको आयोजना गरिएको हो। उक्त कार्यक्रमको संगठन प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खन्नाले एक समारोहका बीच पाउनसमा बत्ती बालेर उद्घाटन गर्नुभएको हो। एक नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक केदार रिजालको अगुवाईमा एक नम्बर प्रदेश अन्तर्गतका 16 जिल्लाहरूमा सवारी चालक र परिचालकहरूलाई आफ्नो पेसाप्रति उत्तरदायी बनाई सडक सुशासन कायमका लागि 15 दिने महाअभियान कार्यक्रमको आयोजना गरिएको हो। र विभिन्न सङ्घ संस्थाहरू ब्याङ्किङ क्षेत्रबाट जुन सहयोग हो त्यसको रकमबाट आज प्रहरी प्रदेश प्रहरी अन्तर्गतका ट्राफिक प्रहरीहरूलाई एउटा कार्य सम्पादन गर्न सहज होस् सरल होस् भन्ने हिसाबले जुन एउटा साधन एउटा उपलब्ध गराउने काम भयो त्यसको लागि म महेन्द्र कुमार गिरीजी लगायत सम्पूर्ण सहयोगी हातहरूलाई दानी हातहरूलाई म प्रदेश प्रहरी कार्यालयको प्रमुख हैसियतले धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। बिरतामोड नगरपालिका 5 मुक्ति चोकमा आयोजना गरिएको उक्त कार्यक्रम अन्तर्गत प्रभात फेरी समेत गरिएको थियो। एक नम्बर प्रदेश सरकारबाट विनियोजित 2,55,00,000 बजेटबाट निर्माण हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय छापाको सुविधा सम्पन्न नयाँ भवनको संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालज्यूबाट शिलालेख अनावरण गरी विधिवत रूपमा शिलान्यास गर्नुभएको थियो। बिरतामोड नगरपालिका 3 स्थित निर्माण हुन लागेको नयाँ भवनका लागि बिरतामोड नगरपालिकाले 8 कट्ठा जग्गा उपलब्ध गराएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरीलाई आफ्नो ठानेर मोटरसाइकल ब्रेथलाइजर लगायतका सामग्री सहयोग गरेकोमा महाअभियान समितिलाई धन्यवाद दिनुका साथै राम्रो काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। साथै उहाँले अबका आउँदा दिनहरूमा विद्यालयका पाठ्य पुस्तकहरूमा समेत ट्राफिक नियमहरू समावेश गरेर बालबालिकाहरूलाई ट्राफिक नियम सम्बन्धी शिक्षा प्रदान गरिने बताउनुभयो। प्रहरी बाटोमै नभइकन समाज सुरक्षित राख्ने, समुदाय सुरक्षित राख्ने चाहिँ हाम्रो अभियान हुनुपर्छ। त्यो राष्ट्रिय लक्ष्य पनि हुनुपर्छ, सरकारको पनि त्यही अनुरूपको एउटा कार्यदिशा छ। तर के छ यो भनिराख्दा प्रविधि मैत्री बन्नलाई प्रविधिले हामी जसरी बाहिर विदेशहरू म अस्ति मात्र दिल्ली पुगेर आउँदा मैले त्यही मात्र हेरेँ निहालेँ यहाँको अवस्था कस्तो छ भन्दा बिहानदेखि बेलुकासम्म हिँड्दाखेरि
त्यहाँ कुनै प्रहरीको उपस्थिति देखिनँ। सिसिटिभीहरू जडान छन्, अरू टेक्नोलोजिकल इक्विपमेन्ट्सहरू डिभाइसेसहरू जडान छन्, केही पर्दा पुग्छन्। नभयो भने त्यहाँ ट्राफिक पनि हार्डली देखिन्छ, कुनै पनि ठाउँमा कन्जेसन भयो भने, जाम भयो भने, एक्सिडेन्ट भयो भने त्यहाँ चाहिँ पुग्छ। त्यो अवस्था हाम्रो छिमेकी मुलुकमा समेत देखिसकिएको छ भने बाहिर त बहुतै रेयर छ प्रहरीहरू देख्ने अथवा बाटोमा सुरक्षाकर्मीहरू, त्यो किसिमको अवस्थाहरू आइसकेको छ। तर त्यो भनिराख्दा के बाहिरका मुलुकहरू पनि सबै ठाउँमा सुरक्षित सहरहरू छन्? बाहिरका सहरहरू त्यो टेक्नोलोजीले राख्दैमा सबै कुराहरू समुदाय सुरक्षित छन्? त्यो भन्ने चाहिँ होइन। हामीले दुइटै कुरालाई संयोजन गरेर दुइटै कुरालाई लाग्नुपर्ने चाहिँ हाम्रो, मेरो चाहिँ बुझाइ छ, मेरो विश्लेषण छ। यसै गरी एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रवि कुमार पौडेलले कार्यक्रममा स्वागत मन्तव्य राख्नुका साथै कार्यक्रमबारे प्रकाश पार्नु भएको थियो। दुर्घटना न्यूनीकरण सम्बन्धित 15 दिने महाअभियानको एक नम्बर प्रदेशका 14 जिल्लाहरूमा एकैसाथ थालनी गरिएको बताउनु भएको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाद्वारा ट्राफिक प्रहरीलाई मोटरसाइकल 10 स्थान, ब्रेथलाइजर 10 स्थान, व्हील लक 10 स्थान र चालक परिचालकहरूका लागि 700 थान पोसाक समेत हस्तान्तरण गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि लगायत प्रहरी प्रधान कार्यालय राजमार्ग सुरक्षा तथा ट्राफिक निर्देशनालय प्रमुख प्रहरी नायब महानिरीक्षक पूर्णचन्द्र जोशी, एक नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक केदार रिजाल, विभिन्न नगरपालिकाका प्रमुख, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका पदाधिकारी, स्थानीय विद्यालयका शिक्षक विद्यार्थी, यातायात व्यवसायी, मजदुर, सवारी चालक, सहचालक, सञ्चारकर्मी, सामुदायिक सेवा केन्द्रका पदाधिकारी र स्थानीय सहित अन्दाजी 1000 भन्दा बढीको उपस्थिति रहेको थियो। कार्यक्रममा ट्राफिक नियम सम्बन्धित विविध पर्चा पम्पलेट समेत वितरण गरिएको थियो। आगामी दिनमा एक नम्बर प्रदेशमा 14 जिल्लामा ब्याङ्किङ प्रणाली मार्फत बुझाउने व्यवस्था लागू गर्ने, सार्वजनिक सवारीका साधनहरूलाई जिपिएस जडान गर्ने तथा आजदेखि 15 दिनसम्म यस प्रदेशका 14 जिल्लामा विभिन्न कार्यक्रमहरू गरी सडक दुर्घटना न्यूनीकरण महाअभियान सञ्चालन गर्ने ब्यौरा समेत यहाँहरू समक्ष दायर गर्न चाहन्छु। दर्शकबिन ट्राफिक प्रहरले विविध कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाहीले गर्दा यो हप्तामा जम्मा 22 दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 12 गम्भीर घाइते भएका छन् भने 5 सामान्य घाइते र 7 मृत्यु भएको छ। मृत्यु हुनेमा गत फागुन 23 जिल्ला इलाम मेची नगरपालिका 4 सिमले स्थित मेची लोकमार्गमा इलामबाट ताप्लेजुङ जाँदै गरेको BA16-9898 नम्बरको जीप सडकबाट 150 मिटर तल खस्दा उक्त जीपमा सवार 5 घाइते भएका छन् भने 1 मृत्यु भएको छ। मृत्यु हुनेमा सोही जीपमा सवार सोही ठाउँ बस्ने वर्ष 50 जानुका लिम्बु उपचारका क्रममा बिटासिटी अस्पतालमा मृत्यु भएको थियो। गत फागुन 24 जिल्ला सुनसरी इटहरी 12 स्थित कोशी लोकमार्गमा इटहरीबाट विराटनगर जाँदै गरेको CO1-6838 नम्बरको बसले बाटो क्रस गर्दै गरेको साइकललाई ठक्कर दिँदा साइकल यात्री सोही ठाउँ बस्ने वर्ष 35 की शुक्ला देवती विश्वासको उपचारका क्रममा न्यू अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सोही दिन जिल्ला सुनसरी कोशी गाउँपालिका 8 स्थित पूर्व पश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको CO33-2051 नम्बरको मोटरसाइकललाई विपरीतबाट आउँदै गरेको BA5-7116 नम्बरको बसले ठक्कर दिँदा सोही मोटरसाइकलमा पछाडि सवार जिल्ला सप्तरी सप्तकोशी नगरपालिका 3 बस्ने वर्ष 60 अमर बहादुर थापाको उपचारका लागि लाँदै गर्दा निस्को बाटोमै मृत्यु भएको थियो। गत फागुन 25 जिल्ला उदयपुर गढी 7 स्थित नेपाल टारबाट गाईघाट आउँदै गरेको NA1-8348 नम्बरको टिफरले सोहिसाबाट आउँदै गरेको BA93-9432 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकललाई पछाडि सवार सोही ठाउँ बस्ने वर्ष 45 बलबहादुर पुलामी मगरको घटनास्थलमै मृत्यु भएको थियो। सोही दिन जिल्ला छापा कमल गाउँपालिका 5 स्थित पूर्व पश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको BA13-6527 नम्बरको कारलाई सोही दिशाबाट जाँदै गरेको MA9-2988 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा मोटरसाइकलमा पछाडि सवार जिल्ला छापा शिव 87 बस्ने वर्ष 49 महेन्द्र भट्टराईको उपचारका क्रममा लाइफलाइन अस्पताल दम्बकमा मृत्यु भएको थियो।
सोही दिन जिल्ला धनकुटा चौबिसै गाउँपालिका दुई कन्या पोखरी स्थित भित्री सडक खण्डमा भेडरबाट राजरानी जाँदै गरेको को एक त 5765 नम्बरको ट्र्याक्टर आफै अनियन्त्रित भई सडकबाट 200 मिटर तल खस्दा भएको दुर्घटनामा सोही ट्र्याक्टरका सहचालक सोही ठाउँ बस्ने वर्ष 30 का मोहन सिंह तामाङको उपचारका क्रममा घोपा क्याम धरानमा मृत्यु भएको थियो। गत फागुन 26 गते जिल्ला छापा मेची नगरपालिका 15 नीलकोट स्थित भित्री सडक खण्डमा उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको नाचार ख 2036 नम्बरको ट्रकले बाटो पार गर्दै गरेको पैदल यात्री जिल्ला छापा बुधशान्ति गाउँपालिका 3 बस्ने वर्ष 62 को सुनु हेमरुमलाई ठक्कर दिँदा यसको घटनास्थलमै मृत्यु भएको थियो। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ भने पालो भएको छ ट्राफिक जनमतको। आजको जनमतमा हामीले विभिन्न सर्वसाधारणलाई सोधेका थियौँ मोटरसाइकल चलाउँदा हेलमेट कतिको महत्त्वपूर्ण हुन्छ। हेर उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। आफ्नो सुरक्षाको लागि नि लाउने हो भन्छु म त। यसको लागि त अब ट्राफिकहरूले नि पहल गर्नै पर्छ। अब बाहिर केटाहरू अलिक उताउलो केटाहरू युवा केटाहरूले चाहिँ प्रयोग गरेको देखिँदैन, तर पहिलाभन्दा त लगाउँछन्। हेलमेट लाउँदाखेरि आफैलाई सुरक्षा हो होइन, भोलि दुर्घटना भयो भने आफैलाई हो, आफै होसियार हुनु पर्यो। हेलमेट नलाउँदाखेरि यो असुरक्षा यो जनताकै लागि हो। हेलमेट ट्राफिकले मात्रै गरेर चाहिँ हुँदैन क्या। यो गर्नु भनेको यो हाम्रो यो पोलिस गार्जेनहरू घरको गार्जेनहरू नै सुरक्षित हुनु पर्यो, गार्जेनहरूले नै सचेतना जगाउनु पर्यो, छोराहरूलाई छोराछोरीहरूलाई अलिकति राम्रो वातावरणमा हुर्काउनु पर्यो। यो गार्जेनले नलाइ हिँडेपछि छोराछोरीले त्यही सिक्छ। पोलिस गार्जेनै हेलमेट लाउनुपर्छ, अनिवार्य गराउनुपर्छ। र बाहिरको मान्छेलाई भन्दा पनि पहिले स्थानीय मान्छेलाई हेलमेट नलाउनेलाई कारवाही चलाउनुपर्छ। बाहिरको त त्यसै पनि के अरे कारवाही परिहाल्छ, पहिले स्थानीयलाई कारवाही नगर्दाखेरि चाहिँ बाहिरको नै लापरवाही गरेको यो हेलमेट चाहिँ अनिवार्य बनाउनुपर्छ, अनिवार्य छ। हेलमेट लाएर आफूले कन्ट्रोल गर्न सक्ने कति स्पिडमा कुदाउनु पर्ने त्यो आफूले कन्ट्रोल गर्न सक्ने क्षमतामा मात्र कुदाउनु पर्दछ, र अलिकति सानो मिस्टेकले गर्दाखेरि ठुलो दुर्घटना हुन पुग्छ। यसलाई चाहिँ लापरवाही तरिकाले नगरिदिउँ, यही भन्न चाहन्छु। र अर्को कुरो के हो भने अलिकति हाम्रो यो बाटो पनि साँगुरोले गर्दाखेरि अनि केटाहरूले बाइक हाँक्दा रक्सी चुरो जस्ता पदार्थहरू खाएर पनि ड्राइभिङ गर्दा एक्सिडेन्ट बढी भएको छ र यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। हेलमेट भनेको आफ्नो सुरक्षाको लागि लाउने हो होइन, आफ्नो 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 सुरक्षाको लागि। मान्छेको सबभन्दा ठुलो संवेदनशील विषय भनेको मान्छेको टाउको हुन्छ। मान्छे एक्सिडेन्ट पर्दा लड्दा ओर्दा पहिला बाजी टाउको नै बजिकन जाने हुनाले मान्छेले हेलमेट चाहिँ अनिवार्य लाउनु जरुरी छ। किनकि मान्छेहरूले कतिले बहाना बनाएर टाउको दुखेछ यस्तो मेरो चाहिँ लाउनु हुँदैन हरेक बनाएर अब मान्छे हिँड्यो त आफ्नो अब खै रहरले भनौँ न अब हेलमेट लाउन चाहिँ अब मान्छेले अप्ठ्यारो मान्छन्, तर त्यो भनेको अलिक गलत पनि हो, अलिक नबुझेको हो कि भन्ने लाग्छ मलाई चाहिँ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा यहाँहरूलाई चेतनामूलक भिडियो प्रस्तुत गर्ने गर्दछौँ। प्रस्तुत छ यो चेतनामूलक सामग्री। आजको यस आधुनिक युगमा मानिसको दैनिकी अत्यन्तै व्यस्त भएको छ। हरेक व्यक्ति कुनै न कुनै रूपमा व्यस्त भएको यस समाजमा सडक यातायात सुविधा बिनाको आधुनिक समाजको परिकल्पना समेत गर्न सकिन्न। सडकमा चालक तथा सम्पूर्ण सडक प्रयोगकर्ताहरूले के गर्न हुन्छ, के गर्न हुँदैन, कुन सडक कसरी प्रयोग गर्ने भन्ने विषयमा दिशा निर्देश गर्न ट्राफिक चिन्ह तथा संकेतहरू राखिएका हुन्छन्। सडकमा आवागमन सहज बनाई दुर्घटना न्यूनीकरण समेत गर्ने मुख्य उद्देश्यले ट्राफिक चिन्ह तथा संकेतहरू राखिएका हुन्छन्। यसरी राखिएका सडक संकेत तथा ट्राफिक चिन्हको कति पालना हुन्छ, त्यसैमा सडकको प्रभावकारी ट्राफिक व्यवस्थापन निर्भर रहन्छ। हो, हाम्रो सडकमा आवश्यक मात्रामा ट्राफिक चिन्ह, सडक रेखा र सडक संकेतहरू छैनन्, त्यो यथार्थ त छँदैछ। तर भएका ट्राफिक चिन्ह संकेतहरूको पालना नगर्नाले नै आवागमन असहज भई सवारी दुर्घटना बढिरहेको पनि तितो यथार्थ नै हो। हामीमा जानेर वा नजानेर ट्राफिक नियम तथा ट्राफिक चिन्हको पालना नगर्ने प्रवृत्ति नै गम्भीर समस्याको रूपमा देखिएको छ।
यहाँ हेर्नुहोस् न, सार्वजनिक सेवाको यात्रुवाहक बसको चालक जसको हातमा हजारौँ यात्रुको सुरक्षाको प्रश्न जोडिएको हुन्छ। यसरी रोक्न निषेध गरिएको स्थानमा रोकेर यात्रु चढाउन मिल्दैन भन्ने कुरा पनि सिकाइरहनु पर्ने विषय हो र यो ट्राफिक चिन्हले यहाँ सवारी रोक्न पनि मिल्दैन भन्छ। तर यहाँ त निर्धक्क यति ठुला ठुला ट्रक नै पार्किङ गरिदिएपछि पैदल यात्री कहाँबाट हिँड्ने हो? बाध्य भएर पैदल यात्री सडकमै आउनु पर्दछ। पैदल यात्री सडकमै हिँडिदिएपछि दुर्घटनामा पर्ने सम्भावना हुन्छ नि, होइन र? यो त मानिसको जीवन सुरक्षाको प्रश्नको विषय पो हो त, आदरणीय ट्रक चालक महोदय। यसरी एउटा व्यावसायिक चालकले पनि रोक्न निषेध, पार्किङ निषेध जस्ता सजिलै पालना गर्न सकिने ट्राफिक चिन्हको ख्याल नगरिदिने हो भने कसरी सडक अनुशासन कायम हुन्छ त? हेर्नुहोस् न, तपाईँ हामी कसरी यी ट्राफिक चिन्हको खिल्ली उडाइरहेका छौँ। हामी जहाँ पार्किङ गर्न मिल्दैन, रोक्न मिल्दैन, पर्खन मिल्दैन भन्ने चिन्ह राखिएको हुन्छ, त्यही स्थानमा निर्धक्क आफ्नो सवारी पार्किङ गरिदिन्छौँ। अनि कसरी कायम हुन्छ सडक अनुशासन? जुन सडकमा अनुशासन हुँदैन, यसको परिणाम दुर्घटना बाहेक अरू के हुन सक्छ? अनि सवारी दुर्घटनाले गर्दा मानिसको जीवन समेत गुमेका उदाहरण कसैलाई थाहा नभएको विषय हो र? सवारी तथा यातायात व्यवस्था ऐनमा समेत ट्राफिक सङ्केतको व्यवस्थापन सम्बन्धमा व्यवस्था गरेको छ। यस्ता चिन्ह तथा सङ्केतहरूको पालना गर्न र नगर्ने उपर कारबाहीको पनि व्यवस्था छ। दैनिक दर्जनौ दुर्घटनाहरू भइरहेका छन् यही सवारी नियम पालना नगरेका कारणले। ट्राफिक नियम पालना गर्नाले एउटालाई फाइदा र अर्कोलाई बेफाइदा हुने हुँदैन। यो त सबैले पालना गर्नुपर्ने र सबैलाई फाइदा हुने विशुद्ध मानिसको जीवन सुरक्षाको विषय मात्र हो। त्यसैले सबै सडक प्रयोगकर्ताले यसको पालना गर्नु आफ्नो कर्तव्य सम्झनु पर्दछ, किनकि कसैलाई झुक्क्याएर उल्लङ्घन गर्नुपर्ने नियम नै होइन ट्राफिक नियम। यसो त्यतातर्फ पनि ध्यान दिने हो कि एकपटक आदरणीय सम्पूर्ण सडक प्रयोगकर्ता महानुभावहरू सडकमा राखिएका ट्राफिक चिन्ह तथा सङ्केतहरूको सही तरिकाले परिपालना गरौँ, सभ्य नागरिकको परिचय दिऊ, आफ्नो कारणले अरूलाई बाधा नपुर्याऊ, सवारी दुर्घटना रोकौं। दर्शकबिन हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरेका कोही भए हामीलाई खबर गर्नुहोस्, हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। हाम्रो इमेल एड्रेस रहेको छ rtpoitahari@nepalpolice.gop.np। दर्शकबिन, ट्राफिक सम्बन्धी जिज्ञासा, सूचना तथा तपाईँको टोल छर छिमेकमा सवार दुर्घटनाहरू भएमा हामीलाई हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 तथा 98520 90161 एक नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सेवा तपाईँको लागि 24 घन्टा खुला रहनेछन्। हवस् त, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।